गाइकाहरूले त्यस्तो छ यस्तो छ गाइस बाटो अघि खत्तम बाई बाई टाटा गुड बाई गया पुरै धुलोभित्र चुडाइरहेछ हामीले गाइस हेर्नु होला यस्तो छ धुलो अब पल्टे पल्टे ऊ त घोप्टिसक्यो सन्जी त मर्नु भयो अब स्विमिङ खेल्न नि आउँदैन अझ ल हामी हिँडेको यहाँ तिनजना छन् म चाहिँ यहाँ छु ल जाउँ जाउँ गाइस हामी हिँडिसक्यो घरबाट अब कहाँ चाहिँ सुनखाने होइन सुनखाने जानुपर्ने होइन हामी दुईवटा बाइक त अब उता दुईजना छ हामी दुईजना यता सुनखाने जाँदैछौँ ओहो धुलो आयो माकुरि लुगाको सत्यानाश हुने हो ल यहीँबाट सुरुवात हुँदै कस्तो छ धुलो त्यसको कोट पर्ला है अलिक कोट माथि तानेर बस हो न भक्तपुर आइपुग्यो गाइस भक्तपुर लौ के हो सोल्टी त खतराइ कुदाउँदो रहेछ पुरै च्यापेर आउनु क्या अब अलिकति हेर्नु पनि छ नि अब त्यहाँसम्म पुग्नुपर्ने धुली खेल कट्यो गाइस धुली खेल कट्यो यस्तो खतरा छ ह पुरै प्रोटिनहरू किन के भन्छ बाटो गाइस बाटो बनाएछ क्या ल खतरा छ है यत्रो ठुलो हो पहिरो जाला जस्तै डरै लागेर पहिरो जाला जस्तै डर लाग्दो कस्तो पाउला है न साइड लाइट पाल्छ त्यत्तिकै पाउला आफ्नै रोड जस्तो कुदायो कहाँ पो हो सुकुटे सुकुटे आइपुगेको छ है गाइस खोलाको बाटो अब कुदिरहेको धेरै राम्रो कार्य आउँदैछ हो खतरा रहेछ है बाटो त आम्मा सत्तरीको सत्तरी जाँदो रहेछ है अब टर्निङतिर नि घम घम घोप्टाउँदै घोप्टाउँदै पुरै जङ्गलै जङ्गल चिसो चिसो छ अहिलेको चाहिँ 9 बजिरहेछ यहाँ
कति छिटो अनि हिँड्यो नि हामीलाई छोडेर ल यस्तो नि हुन्छ क्या यो ब्याग क्या गाइस ब्याग हेर्नु है यस्तो हुँदो रहेछ है त्यो मैले हिलो छेक्ने के भन्छ नि हिलो छेक्ने निकालेको थिएँ क्या ल खत्रो भएछ खै देखाउँ त ब्याग यस्तो हुँदो रहेछ ब्याग पनि ओ मेरो बाइकको हालत आम्मा नम्बर प्लेटै नदेख्ने रहेछ नि यसले झन् त्यो अघिको ब्याग पुरै उसले गऱ्यो अब न त्यसलाई धुनु ओहो कर्नरिङ पनि खत्रै हान्दैछ त कालै छ यार हल्लो केटाहरू खै तिमी हट डराउने मान्छे ए मल निकाल मल केटाहरू अबि पल्ट्यो पल्ट्यो ऊ त घोप्टिसक्यो सन्जी त मर्ने भयो अब स्विमिङ खेल्न नि आउँदैन अझ कुन ठाउँ रह्यो गाइस हामी चाहिँ यो ठाउँमा आयो के ठाउँ हो थाहा छैन खोला देखाएको थियो अनि पुल निरहेको छु झलङ्गे पुलमा हल्लाइरहेको छ यो काम नपाउने मान्छेहरूले चाहिँ पुल भयो यता नि के अरे यो खोला भयो कहाँ पुल त पुल चाहिँ यो भएन हल्ला ल यिनीहरू चाहिँ हल्ला हल्लाइ छ अघिदेखि नै अब गए छ अब लड्ने भयो यिनीहरू यिनीहरू लड्ने भयो हल्लाउनु पर्छ गाडीको पसेपछि जङ्गल आउँछ यस्तो छ गाई बाटो अलि गाई गयो जिन्दगी के भयो
मसिनहरू हो क्या, बेहुली भागिसक्यो तपाईँहरू फर्किँदा हुन्छ भने जस्तो ए धुलो उडायो भाग, योभन्दा अगाडि घान्नु पऱ्यो यस्तो छ लगाइस धुलो जाउँ जाउँ धुलो उड्यो धुलो कहाँको धुलो बाइकै माथि नउक्ने धुलो धुलो हौ धुलो हौ धुलो हौ गाइस धुलो हौ बाइक हिट भएर पुरै कराइसक्यो है फान्दैन भिरै भिर छ आम्मामा के हो भिर तल पनि धेरै तल कहाँ हो त्यही त त्यही त नि कति तल कति तल हामी आधा घन्टा बढी माथि उकालो लागेको लागेछौँ कस्तो ढिलै ढिलो यो म उल्टो गरी चाहिँ लाएर आउनुपर्ने है है उल्टो गरी लाएर आउनु भयो म चाहिँ अब बोलेर त्यो बोलेरो जस्तै भएछ त हौ है त्यो बोलेरोको त्यो छ त केही हुँदैन यस्तो यो त हामी त पहिला त अनि पाङ्रा यस्तो मात्रै बुढाउने भइहाल्यो नि पहिला हामीले पाङ्रा बुढाएर यस्तोमा ट्रायल दिइसक्यो गाडी नजाने ठाउँ छ त्यो गाडी अघि यतै गयो र यसमा त चिप्लेर मरिन्छ त अभिमा मरिन्छ अभि मर्यो जिन्दगी आज यहीँ खतम भयो अभि बल्ल आइपुग्यो आगो नै आइपुग्यो ल बाइक हालत खतरा ठुलो बाइक हालत यस्तो छ ल मजा आउँदो रहेछ है आजको बेहुला यहाँ छ हुन्छ अङ्कल हिँड्नु हिँड्नु ल आइपुग्यो गाइज ठुलो खाएर है बाइकहरू यस्तो छ ल म किन र खतरा छ है ठाउँमा चाहिँ रिभ्यू डाँडा पहा लजाइरहेको छ त्यो मान्छे फुल्लाउन है हाम्रो बिहोलाजी चाहिँ यहाँ हुनुहुन्छ
आइसक्यो खाना खिन्दु न अनि त्यहाँ मान्छे छैन च्याप च्याप आइहाल्नु किन र मासु सही ठाउँ रहेछ है गाइस के काम लगाउनु भयो सही देख्दो रहेछ है गाइस सही ठाउँ छ गाउँमा यस्तो गाउँ छ ल मान्छे मान्छे छ है यहाँ चाहिँ यहाँको चर्छ यो चाहिँ सही छ चर्छ गौजी त्यहाँ बसिरहेछ हामी हिँडेको गाई छ अब घरतिर जो जसले जे जे सक्छ त्यही त्यही बोकेछ है दिदीहरूले यहाँ बोकेछ है के को बिजन नि हामीलाई कस्तो झ्याउ छ धुलो खाएर हामी चाहिँ फर्क्यौँ गाई छ अब त्यहाँबाट है त्यो बाटो सम्झिँदा नि दिक्कै लागिसक्यो है म त यस्तो अफरोड छ नि बाइकै नजानेवाला छ क्या अफरोडको कसरी जाने होला भइरहेको छ आधा घन्टा जति अब यही अफरोडै अफरोड छ त्यसपछि चाहिँ अनि रमाइलो हुन्छ कुदाउनु नि त प्योर अफरोड त होइन ल यस्तो छ यार अफरोड घल्टाङ घल्टुङ घल्टाङ घल्टुङ पुरै क्या अब धुलो नि घाँसेको छ क्या पुरै धुलोभित्र कुराइरहेछ हामीले ल गाइस हेर्नु होला यस्तो छ धुलो एक लड्ला जस्तो छ धुलो हेर न क्या सुनसान छ क्या बाटो चाहिँ यस्तो सुनसान छ पुरै अफ रोड क्या धुलै धुलो उड्यो जस्तो एउटा मतलब बाइक गयो भने चाहिँ धुलो उठ्दैन नभए धुलो उड्यो हैरान यस्तो छ गाइस यहाँको बाटो चाहिँ पुरै जङ्गलले सुनसान छ कोही छैन क्या हिँड्ने मान्छेहरू पनि फर्क्यो गाइस हामी अब यत्रो बाटो कहिले पुग्ला बल्ल अफ रोड सक्यो ओ पानी खाएर बसौँ है यतातिर ऊ त्यता पसलतिर होला पानी खाएर यसो बसौँ न यता पसलतिर यता सबै पुरानो पुरानो घर क्या है अहिले चाहिँ हामी यहाँ बसिरहेको है बाइकमा ब्रेक पनि लागेन क्या यो खै हाड ओह्रालो छ अनि ब्रेक हान्दा हान्दा ब्रेक तातेर पुरै धुवा आउला जस्तो भएर अनि अहिले रोकिरहेको पानी खोज्न गइरहेछ पानी तिर्खलाएर कस्तो भइरहेछ झन् बाइकलाई हाल्नु त अब कहाँबाट हाल्नु ऊ पर गइसक्यो न पानी होइन त्यहाँ पानी खै के फुट्यो धारो फुटेछ त्यहाँबाट थाप्छ हामी गएको बसिरहेछ यस्तो छ बाइकको हालत आजको राइडमा कहिलेदेखिको फोर बाइक हो यस्तो लिएर त के जानु घर त अब एकछिन बसौँ त्यसपछि फेरि जानुपर्छ सुकुटेमा गएर बाइक धुनुपर्नेछ गाई छ अब हामी जानु लगाएको यो खोलानिर आएको थियो क्या अब एकछिन बस्यो अहिले 5:30 भइसक्यो फेरि घरमा आउँदाखेरि भइहाल्छ घर हुन्छ त्यही भएर बाइक यहाँ राखेको थियो अब जानु लगाएको घरतिर है यहाँको भ्यू फर्केको गाई छ अब ब्याक सिलगढीदेखि काठमाडौँ घर जानुहुन्छु पुरै थाकिरहेको छ हामी चाहिँ बाइक चलाउँदै पुरै अल्छी लागिरहेको छ क्या त्यो अहिलेको अफरोडले अनि अब कति छ कति बाटो दाम नसक्ने बाटो लामो नलामो छ पहिले पनि ल त्यसले चिसै गाइस अहिले 4 लाइन थियो आउने होला ए जाने बेला 4 लाइन थियो अनि कति गाई छ हामी अहिले दोलाल घाट आइपुग्यो यस्तो छ बाइक
ल्याकको हाल जुत्ताको हाल आज घर कति बेला पुग्ने दुयो भयो जिन्दगी जनता आउने नाटक छ साढे छ भयो अहिले चाहिँ अनि यहाँ मोमो खान लाग्यो क्या हामी यो दलाल घाटको बजारमा बाइक पल्ट्यौँ यहाँ फेरि हेल्प गरौँ हेल्प गरौँ राख्नु हेल्प गर हेल्प गर अनि कहाँ अनि यस्तो रोडमा रोक्छ बस न अनि कहाँ पिक्चर रोडमा बस आएर के तिमी चाहिँ के भनिबस्छौ को होला अहिले अलिकति हुने कुरो गर अनि त्यहाँ बिचमा गाडी छ अनि म रोक्नु चाहिने कुरो गर नि अनि कहाँ अनि त्यहाँ बिचमा अब त्यस्तो गाडी आइरहेछ म रोक्दिनँ अँ आ थिएन त बुद्धि नहोस् है यस्तो भयो छोड्दै फेरि अनि फर्काउ भन्छ मैले अब त्यस्तो गरेँ